नमस्ते, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म फेरि अर्को रेसिपी लिएर आएको छु र आज म यहाँलाई एभरेस्ट स्टाइलको झोल अचार र जुसिलो मोमो कसरी बनाउने भन्ने रेसिपी शेयर गर्न गइरहेको छु। यो बनाउन एकदमै सजिलो छ र सबैभन्दा पहिला म अचार बनाउन गइरहेको छु र यसको लागि सबैभन्दा पहिला मैले लिएको छु आधा कप पिनट्स। यो पिनट्सलाई चाहिँ मैले राम्रोसँग भुटेर त्यसपछि यसको बोक्रा यसरी निकालेको हो। पिनटको बोक्रा निकाल्न पर्छ अनि मात्र अचारमा राम्रो कलर आउँछ। त्यसपछि मैले लिएको छु 1 कप सेतो तिल, जसलाई चाहिँ मैले राम्रोसँग भुटेको छु। अनि अर्को मैले लिएको छु भुटेको अदुवा, खुर्सानी र टिमुर। अदुवालाई रातो हुने गरेर तेलमा भुट्नुपर्छ अनि टिमुर र खुर्सानीलाई पनि। यसरी अदुवालाई तेलमा भुट्दाखेरि चाहिँ अदुवाको राम्रो मिठो वासना चाहिँ अचारमा आउँछ। अनि अर्को मैले लिएको छु हरियो धनिया। त्यसपछि मैले लिएको छु 1 टेबलस्पुन लेमन जुस। झोल बनाउनको लागि चाहिँ मैले यो भाँडामा 2 कप जति पानी बसालेको छु। अब म यसमा हाफ टेबलस्पुन जति बटर हाल्न गइरहेको छु। यसरी बटर हाल्दा यो झोल एकदमै क्रिमी र स्वादिलो बन्छ। सबैभन्दा पहिला म यो बदाम र तिललाई पिसेर धुलो बनाउँछु। मैले चाहिँ तिल र बदामको पाउडर बनाइसकेको छु। अदुवा, टिमुर र सुकेको खुर्सानी हाल्ने, नुन, लेमन जुस, उमालेको पानी। अब यसलाई चाहिँ एकदम राम्रोसँग पिस्नुपर्छ। अब यो अचार चाहिँ राम्रोसँग पिसिएको छ। अब हरियो धनिया हालेर एकैछिन पिस्छु। यो अचारलाई चाहिँ म यसरी बाउलमा खन्याएर राख्छु। कस्तो मजाको अचार बनेको छ। अचार चाहिँ एकदमै क्रिमी बनेको छ र कलर पनि एकदम राम्रो आएको छ। हाम्रो अचार रेडी भइसक्यो। अब म अचारको लागि मोमो तयार गर्न गइरहेको छु। मैले लिएको छु चिकन किमा र चप गरिएको प्याज। मैले त्यो चपर युज गरेर मसिनो बनाएको छु। त्यसैगरी मोमो मसाला, हरियो प्याज, मसिनो पारेर काटिएको अदुवा, नुन स्वाद अनुसार। अनि मैले यो लिएको छु चिकनको बोसो। यसले चाहिँ मोमोलाई एकदमै जुसिलो बनाउँछ। त्यसैगरी मैले अलिकति मरिचको धुलो पनि लिएको छु। प्याजलाई पनि यही चिकनमा हाल्छु। हरियो प्याज, अदुवा, मोमो मसाला, नुन, मरिचको धुलो अनि यो बोसो। यो चाहिँ अप्सनल हो, तर यसो गर्दाखेरि मोमो एकदमै जुसिलो बन्ने भएकोले मैले यो हाल्न गइरहेको छु। र अब यसलाई चाहिँ एकदम राम्रोसँग मिक्स गर्नुपर्छ। मोमो किमा पनि रेडी भइसकेको छ। अब म मोमो बनाउँछु। यसको लागि चाहिँ मैले प्रिमेड र्यापर लिएको छु। यहाँले घरमा पनि बनाउन सक्नुहुनेछ। यो मोमो र्यापरमा हल्का पानी लगाउन पर्छ। 1 स्कुप जति किमा हाल्ने र अब यसलाई राउन्ड सेप दिने, अथवा यहाँलाई जस्तो सेप मनपर्छ त्यस्तै बनाउन सक्नुहुनेछ। मैले मोमोको र्यापर कसरी बनाउने भन्ने भिडियो चाहिँ डिस्क्रिप्सन बक्समा शेयर गरेको छु, यदि यहाँहरू घरमै र्यापर बनाउँदै हुनुहुन्छ भने। र अब हाम्रो यो सबै मोमो बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ 20 to 25 मिनटसम्म स्टिम गर्न पर्छ। 25 मिनट्स पछि हाम्रो यो मोमो चाहिँ रेडी भइसकेको छ। यो मोमो चाहिँ एकदमै जुसिलो छ। यहाँले यसरी भिडियोमा हेरेर नै थाहा पाउनुहुन्छ, एकदमै भित्रको पार्ट चाहिँ एकदमै जुसिलो छ, भित्रको किमा।
र अब यसलाई चाहिँ अचार हालेर सर्भ गर्न गइरहेको छु। We're gonna try the homemade momo. This is chicken momo, right, Babu? What is it? Chicken momo. Looks. Look, I'm eating the dumpling. Wow, look at this. Looks really good. Look at the soup. This soup is awesome. Wow. Guys, this momo is the best. Wow. So delicious. Look at the creamy soup. मलाई आशा छ यहाँलाई मेरो यो रेसिपी मन पर्यो होला। अरु यस्तै रेसिपीहरुको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Bye bye.